त्यस्तो नयाँ त केही छैन। हाम्रो सरसल्लाह अनुसार, समझदारी अनुसार नै आज चाहिँ हामीहरू चार पाँचजना साथीहरूले यसो मतलब पत्रकारहरूलाई ब्रिफिङ गरौँ भनेर चाहिँ अन्डरस्ट्यान्डिङ भए हुनाले चाहिँ मात्रै उभिएको अवस्था हो। विषयवस्तुहरू उहाँले राखिसक्नु भएको छ। आजको बसाइमा मुख्यतः माधव कमरेडले चाहिँ आयोजना गर्नुभएको थियो पाँच दलीय बैठकको सन्दर्भमा, र यो अहिले सर्वोच्च अदालतबाट जुन फैसला भएको छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF। यो ऐतिहासिक फैसला भएको छ लोकतन्त्रको रक्षा गर्ने सवालमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने सवालमा, र यो संविधानको रक्षा गर्ने सवालमा, र संसदको रक्षा गर्ने सवालमा सर्वोच्च अदालतले जुन फैसला गरेको छ यो ऐतिहासिक फैसला छ। यसको स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने कुरा भएको छ। र यो फैसला गर्नका लागि जस जसले चाहिँ सहयोग गर्नुभयो, कानुन व्यवसाय मित्रहरूदेखि लिएर पत्रकारहरूदेखि लिएर विभिन्न नागरिक समाजका समुदायहरू सबैले चाहिँ जो सहयोग गर्नुभएको छ, त्यसको लागि सबैप्रति चाहिँ सबै नेताहरूले, पाँचैजना नेताहरूले चाहिँ हार्दिक आभार प्रकट गर्नुभएको छ, हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको छ। अब यो सरकार गठनको बारेमा नेताहरू छलफलमै हुनुहुन्छ, छलफल गर्दै गर्दै गएर चाहिँ तपाईँको सबैलाई चाहिँ समेटेर लैजानुपर्छ, सबै पक्षको सबै राष्ट्रिय सहमति नै जुटाएर लैजाने प्रयास गर्नुपर्छ। र किन त भन्दाखेरि अब कार्यकालको हिसाबले चाहिँ अब मलाई लाग्छ यो पाँच वर्षको आवधिक निर्वाचनको हिसाबले डेढ दुई वर्षभन्दा बढी टाइम पनि छैन। यो टाइमको अवस्थामा यो आम निर्वाचनको लागि पनि आम सहमतिबाटै गर्न जरुरी हुन्छ। त्यस कारणले गर्दाखेरि सबै पक्षहरूलाई समेटेर चाहिँ राष्ट्रिय सहमति बनाएर लैजाने दिशामा जानुपर्छ भन्ने नेताहरूको स्पिरिट छ। प्र्याक्टिसमा कति सहमत हुन्छन् कति सहमत हुँदैन त्यो अलग पाटो भयो, त्यो नेताजीहरूले वर्कआउट गर्दै गर्दै गएर नै चाहिँ सहमत हुनेहरूलाई सबैलाई समेटेर लैजाने कुरा नै हुन्छ। मुख्यतः यो संविधानको रक्षा गर्ने कुरामा सहमत हुनु पऱ्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कुरामा सहमत हुनु पऱ्यो, र आवधिक निर्वाचनको मामलामा सहमत हुनु पऱ्यो, दलीय प्रणालीको मामलामा सहमत हुनु पऱ्यो। यसका फन्डामेन्टल इस्युहरूमा सहमत हुने सक्ने चाहिँ दलहरूको बिचमा सबै बिचमा सहमति र सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्यता छ। होइन, अब यो नेताहरू चाहिँ त्यही त कुराकानी हुँदैछ, छलफल हुँदैछ, सरसल्लाह हुँदैछ, सबैको बिचमा चाहिँ राष्ट्रिय एउटा सहमति बनाएरै जानुपर्छ भन्ने कुरा नेताहरूले भन्नुभएको छ। त्यस कारणले इन प्र्याक्टिसमा कहाँबाट कति सुरु हुन्छ के हुन्छ भन्ने कुरा त सरसल्लाह छलफल गर्दै गर्दै अगाडि बढ्ने कुरा हो भन्ने लाग्छ। होइन, अब यो अहिले त चाहिँ त्यो कार्यावधि नै बाँकी रहेको हुनाले चाहिँ यो बाँकी कार्यावधिकै लागि चाहिँ सरकार बन्ने कुरा हो, होइन, संसदको बाँकी कार्यावधिकै लागि सरकार बन्ने कुरा हो, र यही प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो। अन्तर्गत गएर संविधानले मार्गचित्र कोरे अनुसार पाँच वर्षको आवधिक निर्वाचनको मान्यतालाई त दह्रो ढङ्गले फलो गर्नु त विकल्प छैन। त्यो अवस्थामा त निर्वाचनको प्रक्रिया पनि स्वाभाविक रूपले हुन्छ, स्थानीय पालिकाको निर्वाचनको प्रक्रिया पनि अवलम्बन गर्नुपर्छ, प्रदेशको र सङ्घको निर्वाचनको प्रक्रिया पनि अवलम्बन गर्नुपर्छ। त्यहाँदेखि संविधानले मार्गचित्र जे तोकेको छ त्यही अनुसारको प्रक्रिया चाहिँ अवलम्बन गरेर अगाडि बढ्नु। धन्यवाद। विरुद्ध जुन संयुक्त सङ्घर्ष गर्दै आएका थियौँ त्यसैको परिणामस्वरूप र मुख्य रूपमा आज सर्वोच्च अदालतको फैसलाले त्यो प्रतिगमनकारी हरकतलाई रोक्ने र देशलाई फेरि अग्रगमनको दिशामा लिएर जाने जुन परिस्थिति निर्माण भएको छ त्यसबारे आज हामीले छलफल हामीले गऱ्यौँ, र मुख्यतः सर्वोच्च अदालत र यस अभियानमा साथ दिने मिडिया, नागरिक समाज र सम्पूर्ण जनसमुदायलाई धन्यवाद ज्ञापन गर्ने भन्ने हाम्रो कुरा भएको छ। दोस्रो कुरा, भोलि नै सर्वोच्च अदालतको फैसला अनुसार माननीय शेरबहादुर देवाजीको नेतृत्वमा जुन सरकार बन्छ त्यो सरकार बनाउनुको निम्ति अब हामी लागि पर्ने, र सरकार बनिसकेपछि अब यो त संयुक्त सरकार गठबन्धनकै सरकार हुन्छ, त्यसले गठबन्धनको सरकारलाई बढी प्रभावकारी अलि नयाँ ढङ्गकोले कसरी लिएर जाने, जनताका अहिलेका कोभिडको भ्याक्सिन, अर्थतन्त्रका सङ्कट, भ्रष्टाचार लगायतका जो समस्याहरू छन् त्यसलाई हामी कसरी समाधान गर्न सक्छौँ यो विषयमा पनि हामीले बेलैदेखि नै तयारी गरेर अगाडि बढ्ने र सबै कुरा सहमति कायम गरे अगाडि बढ्ने र सम्भव भएसम्म केपी ओलीले जसरी राज्यका संरचना सबै ध्वस्त पारेका छन्, देशको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिलाई समेत धराशायी पारेका छन्, त्यस निम्ति अब हामीले चाहिँ एउटा राष्ट्रिय सहमति अथवा राष्ट्रिय एकता कायम गर्नु पनि आवश्यक हुन्छ, त्यसमा के कति सम्भव हुन्छ त्यसमा पनि प्रयत्न गर्ने भन्ने हाम्रो कुराकानी छ। अब पाँच दलका शीर्ष नेताहरूको बैठक भर्खरै सम्पन्न भएको छ, र हामी सबैले सर्वोच्च अदालतले आज गरेको फैसला
जुन फैसलाले प्रतिनिधि सभाको पुनर्वहाली पनि गरेको छ, प्रतिनिधि सभाका सदस्य माननीय शिवराज देउपालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने परमादेश पनि गरेको छ, लगायत हामी 146 जना प्रतिनिधि सभाका विघटित सदस्यहरूले सर्वोच्चमा जुन रिट दिएका थियौँ त्यो रिट बमोजिमका निर्णयमा सर्वोच्च अदालतले ऐतिहासिक र महत्त्वपूर्ण फैसला गरेको छ। त्यस कारणले हामी 5 दलको तर्फबाट सर्वोच्च अदालतलाई हार्दिक धन्यवाद पनि दिएका छौँ र यो निर्णय स्वागतयोग्य छ र यसले संविधानको रक्षा, लोकतान्त्रिक मूल्य पद्धतिको रक्षा र राष्ट्रियता र नागरिकको हक अधिकारलाई पनि यसले सुदृढ गराउने काम गरेको छ र यो ऐतिहासिक निर्णय सबै नेपाली नागरिकको जनताको विजय हो र यस सन्दर्भमा पछिल्लो यो विघटनपछि मिडिया जगत, नागरिक समाज, बौद्धिक वर्ग र पार्टी कार्यकर्ता लगायतका सबै नागरिकहरूले जुन खालको जागरुकता देखाउनु भएको छ लोकतन्त्रको रक्षाका लागि, ट्र्याकबाट तल गएको जुन लोकतान्त्रिक मूल्य पद्धतिमाथि प्रहार गरिएको थियो त्यो फेरि अहिले ट्र्याकमा आएको छ र हामी सबैले मिलेर संविधानको रक्षा गरौँ, सङ्घीय लोकतन्त्रको रक्षा गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाऊ भन्ने नै चाहिँ हाम्रो निष्कर्ष रहेको छ र अब सरकार निर्माण गर्ने क्रममा पावर सेयरिङको कुरा अब प्रारम्भमा सानो मन्त्री परिषदको गठन गर्ने र दलहरूको बिचमा सहमति सहकार्यलाई अगाडि बढाउँदै लाने र अहिले पछिल्लो पटक हामीले यो अनुभूति गरेका छौँ कि हाम्रो संविधानको जुन प्रावधान छ, जुन खालको निर्वाचन प्रणालीलाई चाहिँ हामीले अवलम्बन गरेका छौँ र त्यसका लागि सहमति सहकार्य गर्नुपर्ने र मिलेरै सरकार चाहिँ नि बनाउनु पर्ने, मिलेरै सरकार चलाउनु पर्ने अहिलेको सान्दर्भिकता छ, त्यो सान्दर्भिकतालाई पनि हामीले बढाउँ होइन। पूर्व प्रधानमन्त्री वरिष्ठ नेता माधव नेपालजी अस्वस्थ पनि हुनुहुन्थ्यो र अस्वस्थ भएका कारणले अब यहाँ नै बैठक गर्दाखेरि उहाँलाई बैठकमा सहभागी हुन सजिलो पनि भयो र आजको बैठकको आयोजकै उहीँ हुनुहुन्थ्यो र बैठकको आयोजनका लागि पनि म धन्यवाद दिन चाहन्छु र यो अभियानका लागि माधव नेपालजीले जुन योगदान गर्नुभएको छ त्यसका लागि पनि हामी सबैको तर्फबाट उहाँलाई विशेष धन्यवाद पनि छ। त्यस कारणले अब सरकारमा जाने हकमा सानो आकारको मन्त्रीमण्डल बन्छ र भोलि बिहान फेरि पार्टीका शीर्ष नेताहरू फेरि बस्नुहुनेछ, छलफल गर्नुहुनेछ र त्यसपछि हामीले निरन्तर छलफल गर्दै गरेर नीति निर्माणदेखि लिएर सरकार सञ्चालनदेखि लिएर महत्त्वपूर्ण कामहरूको चाहिँ थालनी गर्ने क्रममा हाम्रो सहमति सहयात्रा हुनेछ र अहिले हाम्रो प्रयत्न त शेरबहादुर देउपा प्रधानमन्त्रीत्वमा राष्ट्रिय सरकारै बनोस् भन्ने हाम्रो चाहना छ। त्यस कारणले हाम्रो अन्य राजनीतिक दलहरूलाई पनि सरकारमा आउनुहोस्, मिलेर देश चलाउँ, जनताको सेवा गरौँ, जनताको जीवन रक्षा गरौँ भन्ने नै हाम्रो प्रयत्न रहन्छ। तर प्रारम्भमा चाहिँ नि भोलि बिहानको मिटिङमा अब हामीहरूले अब सानो क्याबिनेट बनाउने र त्यसलाई बिस्तारै विस्तारित गर्ने नै हाम्रो चाहिँ नि सोच रहेको छ र त्यही छलफल भएको छ। होइन, अहिले यो संविधान कार्यान्वयन गर्ने क्रममा, संविधान निर्माण गर्ने क्रममा, मुलुक चलाउने क्रममा सबै राजनीतिक पार्टीसँग सहयात्रा गर्न चाहिँ नि सबै तयार हुनुपर्दछ भन्ने नै हाम्रो मानसिकता हो र म पछि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका माननीय देवजी बोल्नुहुन्छ होइन। तपाईँले देखिहाल्नु भएको छ उहाँको बैठक कोठा अलिक सानो छ, नेताहरू धेरै आउनुभयो, त्यहाँ अट्न सक्नु भएन, त्यही भएर बैठक यहाँ गरियो, बैठकभन्दा पनि छलफल एउटा भेटघाट यहाँ गरियो र त्यसमा चाहिँ माधव कर्णले अब परिस्थिति चेन्ज भएको छ, यहाँसम्म लोकतन्त्रको लडाइँको लागि भनेर म आएको थिएँ, मेरो लडाइँ लोकतन्त्रको लागि थियो, संविधानको रक्षाको लागि थियो, गणतन्त्रको रक्षाको लागि थियो, संहिताको रक्षाको लागि थियो, नागरिक अधिकारको रक्षाको लागि थियो। हामीले लोकतन्त्र, संविधान, गणतन्त्र, संघीयता, जनताका अधिकार, जनताका हित र नागरिकको पक्षमा जहिले पनि काम गर्न सक्नुपर्दछ।
अब बन्ने सरकारले त्यस दिशामा काम गर्न सफल होस् र अब अब अहिले एउटा नयाँ परिस्थिति उत्पन्न भएको छ। त्यो नयाँ परिस्थिति भनेको हाम्रो पार्टी पनि विभाजित जस्तो अवस्थामा हामी थियौँ, तर हिजो केही दिनदेखि यता हामीले त्यसलाई एकता प्रक्रिया एकताबद्ध बनाउने प्रयास अघि बढेको छ। हामीभित्रको परिस्थिति परिवर्तन भएको छ, त्यसैले यो परिवर्तित अवस्थालाई पनि तपाईँहरूले बुझिदिनु होला। म सधैँ लोकतन्त्र र संविधानको रक्षाको पक्षमा रहँदै आएको छु। अब शेरबहादुरजी प्रधानमन्त्री हुने भएकोले उहाँले सबैलाई समेटेर देशमा विद्यमान समस्याहरू समाधानको लागि प्रयत्न गर्नुहोस्। कोरोनाको यत्रो सङ्कट छ, छिटोभन्दा छिटो खोपहरू ल्याएर जनतालाई पर्याप्त मात्रामा जस सबै दुर्गम क्षेत्रहरूमा नि खोप पुर्याएर जनतालाई खोप दिन सकियोस्, जनताका जल्दा बल्दा समस्याहरूलाई समाधान गर्न सकियोस् र एकलौटी ढङ्गले नचल्नुहोस् हाम्रो पार्टी नेकपा एमाले लगायत सबै राजनीतिक दलहरूलाई दलहरूसँग सरसल्लाह गरेर उनीहरूलाई पनि साथमा लिएर सकिन्छ भने हाम्रो पार्टीसँग सरसल्लाह गरेर अलि फराकिलो ढङ्गले सरकार बनाउने प्रयत्न गर्नुहोस्। लोकतन्त्र, गणतन्त्र, संविधान र संघीयताको रक्षाको लागि दलहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने अवस्था अहिले पनि छ र भोलि पनि लामो समयसम्म यी आधारभूत कुराहरूको लागि दलहरूले एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यी कुराहरूमा जहिले पनि मेरो प्रतिबद्धता रह्यो। एकलौटी ढङ्गले चल्ने, एकपक्षीय ढङ्गले चल्ने कुराको म जो जसरी त्यसरी चल्छ त्यस्तो कुराको विरुद्धमा म सधैँ त्यसको विपक्षमा रहँदै आएको छु र लोकतन्त्र भनेको सबैको सहभागिताको, सबैको हक अधिकारको रक्षाको एउटा स्पेस पाउने प्रणाली हो। त्यस कारणले सबैलाई समेटेर सबैसँग सरसल्लाह गरेर अगाडि बढ्नुहोस् भनेर म मेरो आफ्नो विचार सल्लाह शेरबहादुरजीलाई दिन चाहन्छु। उहाँ त्यसरी अगाडि बढ्नुहोस् र हाम्रो पार्टीलाई एकताबद्ध बनाएर लैजाने एउटा प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रियालाई हामी एउटा प्रभावकारी ढङ्गले यसलाई छिटै एउटा सम्पन्न गर्न चाहन्छौँ। तर मेरो प्रतिबद्धता भनेको लोकतन्त्र, संघीयता, गणतन्त्रको पक्षमा जहिले पनि रहन्छ। जहिले जहिले यी कुराहरूमा आघात पार्ने काम कतैबाट हुन्छ भने त्यसको विरुद्धमा म रहनेछु। हिजो पनि त्यसको विरुद्धमा रहेँ, आज पनि म त्यसको विरुद्धमा रहन्छु र भोलि पनि त्यसको विरुद्धमा रहन्छु। त्यसैले लोकतन्त्रको रक्षा गरौँ, संविधानको रक्षा गरौँ। हामी सबैले मिलेर बनाएको संविधान हो, यो संविधानको रक्षा गरौँ। संहिता हामीले ल्याएको छौँ, त्यो एउटा प्रक्रियामा छ, त्यसलाई सुदृढ बनाऊँ। र गणतन्त्र पनि हामीले बहुत एउटा चाहिँ धेरै जनताको त्याग तपस्या र बलिदानले सबै दलहरूको एउटा सहमतिले ल्याएको गणतन्त्र हो, त्यसको पनि रक्षा गर्नुपर्छ। यी कुराहरूको लागि हामीले मिलेर जानुपर्ने अवस्था छ भोलि पनि। र हिजो एउटा अवस्था थियो, आज अवस्था अलि फरक भएको छ र हाम्रो पार्टी एकता प्रक्रियामा गइरहेको हुनाले यो कुरालाई पनि तपाईँहरूले बुझिदिनुहुनेछ भनेर हामी अब यो सरकारमा जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा हाम्रो पार्टीको औपचारिक बैठक बस्छ। हाम्रो पार्टीको स्थायी कमिटीको बैठक बस्दा, केन्द्रीय कमिटीको बैठक बस्दा त्यहाँ यो विषयमा छलफल होला र हाम्रो पार्टीले औपचारिक निर्णय गरेपछि सरकारमा जाने अब हाम्रो हैसियत, हाम्रो संगठनात्मक हैसियत हामीलाई प्रमुख प्रतिपक्ष त दिएकै छ, प्रमुख प्रतिपक्षमा बस्ने यो सबै कुरा हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओली, हाम्रो पार्टीको वरिष्ठ नेता माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री वरिष्ठ नेता झलनाथ खनाल लगायत अरू शीर्ष नेताहरू थाई कमिटी, केन्द्रीय कमिटी आदिमा छलफल गरेर, संसदीय दल आदिमा छलफल गरेर मात्रै यसको निर्कोल गरिन्छ। होइन सुन्नुहोस् न, पार्टी तपाईँहरूलाई भन्नुहोस्, पार्टी नेकपा एमाले एउटै छ, यो बिचमा जे होइन जे यो बिचमा जे जस्तो अवस्था देखा परेको थियो त्यसलाई पनि हामी एकीकृत बनाएर लैजाने प्रयत्न गरेको छौँ। हिजो मात्र 10 बुझे सहमति भएको छ, त्यो 10 बुझे सहमतिमा अलिकति धेरै कुरा कमी कमजोरी नपुगेका होलान्, तर हामी ती कुराहरूलाई, ती अपूर्णताहरूलाई भोलि छलफल गरेपछि त्यसलाई पूर्ण बनाउँदै लैजान्छौँ, एकताको प्रक्रियामा जान्छौँ। केमा सरकारमा जाने कुरा त अहिले त हाम्रो पार्टीले निर्णय गर्छ नि। विश्वासको मत दिने नदिने अहिले मैले हाम्रो भन्ने कुरा भएन, विश्वासको मत सुन्नुहोस् होइन, यो गठबन्धन यहाँ आइपुग्यो, यसले एउटा चरण पार गर्यो, अब एउटा नयाँ परिस्थिति बनेको छ यो गठबन्धनमा। अब अहिलेको अवस्थामा त हामी यो गठबन्धनमा निरन्तर रहन सक्ने अवस्था हुँदैन, हुन सक्ने अवस्था यो गठबन्धनमा हाम्रो निरन्तरता नरहन सक्छ। तर अब हामी यो नरहिसकेपछि नि अब राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिका के हुन्छ भन्ने कुरा त छँदैछ।
हामी पहिले पार्टीलाई एकताबद्ध बनाउँछौँ, त्यसपछि राष्ट्रिय राजनीतिमा कस्तो भूमिका खेल्ने भन्ने कुरा हाम्रो पार्टीको एकताबद्ध भइसकेपछि, पार्टीलाई एकताबद्ध बनाइसकेपछि छिटो नै यो प्रक्रिया हामी पुरा गर्छौँ र त्यसपछि सिङ्गो राष्ट्रिय राजनीतिमा के गर्ने, अब अपोजिसनमा बस्ने कि सरकारमा जाने कि के गर्ने भन्ने कुरा हाम्रो पार्टीको सम्बन्धित कमिटीहरूको बैठक बसेर निर्णय हुन्छ। सुन्नुहोस् न, हामीले अलपत्र पारेको छैनौँ। अब शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अब समर्थन लिनको लागि प्रयत्न गर्नुहुन्छ, त्यो समर्थन लिनुहोस्, उहाँले हाम्रो पार्टीमा नि प्रयत्न गर्नुहुन्छ, पार्टीले दिनु पनि सक्छ नदिनु पनि सक्छ, हामीले अलपत्र पारेको छैनौँ। हाम्रो लडाइँ सुन्नुहोस् हाम्रो, तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि हाम्रो साथ जस्तो माधव कौडले निर्णायक रूपले भनिराख्नु भएको के थियो भन्दाखेरि, र हाम्रा साथीहरूले, हाम्रो जो साथीहरूले त्यहाँ अदालतको मुद्दामा सही गर्नुभएको छ, भीम रावलजी, घनश्याम भूषालजी, सुरेन्द्र पाण्डेजी, उहाँहरू सबैले सार्वजनिक रूपले भनिरहेको कुरा के हो भने हामीले हस्ताक्षर फिर्ता लिँदैनौँ, र त्यो हस्ताक्षर फिर्ता नलिने कुरा सर्वोच्च अदालतको फैसलासम्म मात्रै हो। अब त्यसपछि के गर्ने भन्ने कुरा त जब हामी पार्टीलाई एकताबद्ध बनाउँछौँ, पार्टीलाई एकताबद्ध बनाइसकेपछि त्यसपछि पार्टीले निर्णय गर्छ। होइन, अब पार्टी एकताबद्ध भइसकेपछि यहाँ माधव नेपाल झलनाथ समूह भन्ने कुरा पनि हामी त्यसलाई मेट्न चाहन्छौँ। हामी सिङ्गो नेकपा एमालेलाई एकताबद्ध बनाउन चाहन्छौँ। त्यसो हुँदाखेरि सिङ्गो नेकपा एमाले एकताबद्ध भयो भने त्यहाँ माधव समूह, झलनाथ समूह, केपी समूह, फलाना समूह भन्ने नै रहँदैन, सिङ्गो एमालेलाई एकताबद्ध बनाउने हाम्रो प्रयत्न हो। हाम्रो त्यो प्रयास अगाडि बढेको छ। We'll be right back.